मैले इङ्ग्लिस बुझ्छु अथवा बुझे जस्तो लाग्छ। धेरै जस्तो मानिसहरूलाई इङ्ग्लिस बुझे जस्तो लाग्छ तर वास्तवमै बुझिएको हुँदैन। म यहाँनिर तपाईँलाई केही एक्जाम्पल्सहरू देखाउँछु। वी विल सपोर्ट यु, वी विल बी सपोर्टिङ यु, वी विल बी सपोर्टेड, वी विल ह्याभ सपोर्टेड यु, वी विल ह्याभ टु सपोर्ट यु, वी विल ह्याभ बिन सपोर्टिङ यु। यी छवटा एक्जाम्पलहरूमा हरेक एक्जाम्पलको अर्थ के हुन्छ नेपालीमा? तपाईँले आजको भिडियोमा यस्तै तपाईँले बुझे जस्तो लाग्ने तर वास्तवमै नबुझ्ने कुराहरू हामी यसैको बारेमा पढ्नेछौँ। विल, विल बी, विल ह्याभ, विल ह्याभ टु, विल ह्याभ बिन, यो सबैबाट निस्किने सातवटा फरक फरक मिनिङहरूलाई बुझ्छौँ। यो लेसनले तपाईँलाई विललाई मात्रै होइन अरू कुनै पनि मोडल भर्ब्सहरूलाई पनि बुझ्न अलिकति सजिलो बनाइदिनेछ। स्वागत छ तपाईँलाई इङ्ग्लिस हबको अर्को नयाँ भिडियो लेसनमा। तपाईँ यो भिडियो हाम्रो फेसबुक पेज र युट्युब च्यानल इङ्ग्लिस हबबाट हेर्न सक्नुहुन्छ। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला, साथै भिडियो राम्रो लागेमा भिडियोलाई लाइक, सेयर र हाम्रो युट्युब च्यानल सब्सक्राइब गर्न नभुल्नुहोला। सबैभन्दा पहिला विलको अर्थ के हो? नम्बर वान, यसको सातवटा अर्थ लाग्ने भएको हुनाले यो पहिलो नम्बरमा पर्छ। विलको अर्थ के हो? विलको अर्थ हुन्छ नेछ, नेछु, नेछन, नेछौँ, भनेको रामले केही गर्नेछ। यो भविष्यको कुराहरू, सब्जेक्टले भविष्यमा कुनै पनि काम गर्नेछ भन्नाले भविष्यमा गर्ने काम, अहिले हामीले भविष्यमा भोलि म फुटबल खेल्नेछु, राम फुटबल खेल्नेछ, जस्तो नेछ भनेको राम फुटबल खेल्नेछ, म फुटबल खेल्नेछु, नेछन् तिनीहरू फुटबल खेल्नेछन्, नेछौँ हामीहरू फुटबल खेल्नेछौँ, यसरी अर्थ लाग्छ। यो सब्जेक्ट अनुसार डिपेन्ड गर्छ, नेछ, नेछु, नेछन्, नेछौँ के अर्थ हुन्छ भनेर। यसको लागि सबैभन्दा पहिला एउटा फर्मुला याद गर्नुहोस्, सब्जेक्ट प्लस विल प्लस भिवान प्लस अब्जेक्ट। यदि तपाईँलाई भर्बको बारेमा थाहा छ भने भिवान भनेको के हो भनेर तपाईँलाई थाहा हुनुपर्छ। अरू म सकेसम्म तपाईँलाई बुझाउन कोसिस गर्छु, तर तपाईँलाई यदि बेसिक नलेज छैन, भर्बको बारेमा पनि थाहा छैन भने चाहिँ तपाईँलाई अलिकति हार्ड चाहिँ लाग्न सक्छ, तर पनि म बुझाउने कोसिस चाहिँ गर्छु। सब्जेक्ट प्लस विल प्लस भिवान प्लस अब्जेक्टमा यहाँनिर सब्जेक्ट भनेको के हो? नाउन अथवा प्रोनाउन। नाउन अथवा प्रोनाउन भनेको कुनै पनि वस्तुको नाम अथवा उसको नामको सट्टामा के बोलाइन्छ त, जस्तो राम हो, एउटा साथीको नाम राम हो भने रामलाई ऊ भनेर भनिन्छ। यस्तो खालको नामको सट्टामा प्रयोग गरिने नेपालीमा सर्वनाम भन्छ। यो सब्जेक्ट भनेको नाम अथवा सर्वनाम हो। त्यसै गरी अब्जेक्ट पनि त्यही नै हो, नाम हो अथवा सर्वनाम हो, नाउन अथवा प्रोनाउन। त्यसै गरेर हामीले बुझ्छौँ विल भनेको एक्जुलरी भर्ब हो। खासमा हामीलाई एक्जुलरी भर्बको बारेमा योभन्दा पहिला लेसन बनाएको छ, तर पनि हामीले विललाई मात्रै पढ्ने भएको हुनाले धेरै तपाईँलाई जरुरी भएन। अब जुन रह्यो यहाँ भिवान भन्ने, भिवान कहाँबाट आउँछ त? यसलाई एक्सप्लेन गर्दा कुनै पनि एउटा भर्बको पाँचवटा फर्महरू हुन्छ, जस्तो भिवान, भिटु, भित्री, भिफोर र भिफाइभ भनेर। यो पाँचवटा फर्मको भिवान, जुन भिवानलाई चाहिँ हामीले यहाँनिर युज गर्छौँ सब्जेक्ट प्लस विल प्लस भिवान प्लस अब्जेक्ट हुँदा। जस्तो भर्बहरूमा के हुन सक्छन्, एउटा वर्क, वर्क्ड, वर्क्ड, वर्किङ, वर्क्स है, यसरी प्ले, प्लेड, प्लेड, प्लेइङ, प्लेज, सपोर्ट, सपोर्टेड, सपोर्टेड, सपोर्टिङ, सपोर्ट्स। यो किन मैले यहाँनिर तपाईँलाई भर्बको इक्जाम्पल दिइरहेको छु भन्दा, यहाँ भिवान नभएर अरू पनि भर्बहरू आउन सक्छन् इक्जाम्पलहरूमा। तपाईँलाई तिनवटा भर्बको बारेमा पहिले तपाईँलाई थाहा भयो भने तपाईँले युज गर्न सजिलोसँग सक्नुहुन्छ। अब यसको केही इक्जाम्पलहरू हेरौँ। एउटा इक्जाम्पल बनाउँछु, विल प्लस भिवान प्लस अब्जेक्ट भनेको सब्जेक्टले केही काम गर्नेछ भविष्यमा, अहिले गर्ने होइन, भविष्यमा केही काम गर्नेछ भन्दा विल प्लस भिवान प्लस अब्जेक्ट लेखिन्छ। यो सजिलो पनि छ। आई विल सपोर्ट यु, सपोर्टको नेपाली अर्थ हुन्छ समर्थन गर्नु भनिन्छ। म तिमीलाई समर्थन गर्नेछु अथवा मैले तिमीलाई समर्थन गर्नेछु भन्न सकिन्छ। आई विल प्ले फुटबल, म फुटबल खेल्नेछु। आई विल आस्क यु, मैले तिमीलाई सोध्नेछु। यहाँनिर कामहरूको बारेमा भनिएको छ नि, जुन त्यो फ्युचरमा गर्ने काम मैले गर्नेछु भनेर कल्पना गरिएको छ। इङ्ग्लिसमा तपाईँले टाइम बुझ्न कोसिस गर्नुपर्छ। यदि समय, हिजो, आज अथवा भोलि, प्रेजेन्ट, पास्ट र फ्युचर भन्ने कुरा छुट्याउन सक्नु भएन भने एउटा कन्फ्युजन त्यहीँनिरबाट सुरु हुन्छ। सो यी सेन्टेन्सहरूलाई यहाँनिर के भएको छ, सपोर्ट, प्ले र आस्क भनेको भिवान हुन्। हामीले जस्तो भने अनुसार सब्जेक्ट प्लस विल प्लस भिवान प्लस अब्जेक्ट भनेको म तिमीलाई समर्थन गर्नेछु, म फुटबल खेल्नेछु, म तिमीलाई सोध्नेछु, यो फ्युचरमा गर्ने काम अहिले नै हामीले भनिएको छ। अब यिनीहरूलाई नेगेटिभ बनाउन पनि सकिन्छ। नेगेटिभ बनाउँदा अरू केही पनि गर्नु पर्दैन। विल छ, एक्जुलरी भर्ब छ भने त्यसको पछाडि नट थपिदिँदा बन्छ। जस्तो आई विल नट सपोर्ट यु, मैले तिमीलाई समर्थन गर्ने छैन, भविष्यको कुरा गरिरहेछ। आई विल नट प्ले फुटबल,
म फुटबल खेल्ने छैन भविष्यमा, आई विल नट आस्क यू, मैले तिमीलाई सोध्ने छैन, आई विल आस्क यू, आई विल नट आस्क यू, र कहिले काहीँ क्वेसन पनि बनाउन सकिन्छ। नर्मल्ली कुनै पनि सेन्टेन्समा एक्जुलरी भर्ब छ भने कुनै एक्सेप्सनहरू हुन्छन्, त्यसको बारेमा हामीले पहिला पनि पढिसकेका छौँ र अगाडि पनि पढ्छौँ। एक्जुलरी भर्ब छ भने त्यसको पछाडि नट थप्यो भने नेगेटिभ बन्छ भने, त्यही एक्जुलरी भर्बलाई सिधा सेन्टेन्सको अगाडि ल्यायो भने त्यो क्वेसन भन्छ। अब आई विल सपोर्ट यु भन्दा म तिमीलाई समर्थन गर्नेछु भन्ने अर्थ हुन्थ्यो भने, विल आई सपोर्ट यु, के म तिमीलाई समर्थन गर्नेछु, म तिमीलाई समर्थन गर्नेछु, यसैको अगाडि के थपिदिनुहोस्, लास्टमा क्वेसन मार्क दिन चाहिँ नभन्नु होला। अर्को छ आई विल प्ले फुटबल भन्दा म फुटबल खेल्नेछु भन्ने अर्थ हुन्थ्यो। अब विल आई प्ले फुटबल, के म फुटबल खेल्नेछु, भविष्यको कुरा गरेका चाहिँ भोलि बिहान के म फुटबल खेल्नेछु भन्दाखेरि, विल आई प्ले फुटबल टुमारो अथवा मर्निङ जसरी पनि भन्नुहुन्छ, पछाडिको कुराहरू छुट्टै छ। मैले तपाईँलाई जस्ट यसको युजेज बताउन कोसिस गरिरहेको छु। विल आई आस्क यु, के म तिमीलाई सोध्नेछु, तपाईँले आफूले आफूलाई जो के म तिमीलाई सोध्नेछु भन्दै हो, क्वेसन जस्तो भयो। अब यसै गरेर हामी विलको बारेमा लगभग कन्फ्युज हुँदैनौँ। तपाईँले पाँचवटा इक्जाम्पल बनाउन कोसिस गर्नुभयो भने, यसैसँग पाँच सातवटा बनाउन कोसिस गर्नुभयो भने हुन्छ। यदि टेन्स यो भन्दा पहिला पढिसक्नु भएको छ भने पनि तपाईँलाई यो कुरा त्यति गाह्रो नहोला। अर्को छ नम्बर टूमा विल बी। विल बी को खासमा अर्थ त एउटै हुन्छ, तर प्रयोग कस्तो ठाउँमा हुन्छ भनेर तपाईँले बुझ्नु अत्यन्तै जरुरी हुन्छ। यसको पनि अर्थ नेछ, नेछु, नेछन, नेछौ भन्ने हुन्छ। भविष्यमा केही काम भएको अथवा बनेको हुनेछ। जस्तो राम डक्टर बनेको हुनेछ, इन्जिनियर बनेको हुनेछ, पाइलट बनेको हुनेछ, म बनेको हुनेछु, यस्तो कुराहरू, धनी बनेको हुनेछु म भन्ने कुराहरू हुन्छ। जस्तो यस्तो भविष्यमा बनेको हुनेछु, तपाईँ अहिले पढ्दै हुनुहुन्छ भने म जागिरे बनेको हुनेछु भने जस्तो, कि भविष्यको बारेमा तपाईँ बनिसके होइन, तर विल बी प्लस अब्जेक्ट, यहाँनिर मेन भर्ब प्रयोगै भएन, मेन भर्ब प्रयोग हुने भएन। अब सेन्टेन्स हेरौँ कस्तो बन्छ। राम विल बी एन इन्जिनियर, राम एक इन्जिनियर बन्नेछ अथवा हुनेछ, राम इन्जिनियर बन्नेछ, भविष्यको कुरा। सीता विल बी अ डक्टर, सीता एक डाक्टर हुनेछिन्, डक्टर हुनेछिन्। अब नेपालीमा डक्टर डाक्टर भनेर लेखिन्छ भने इङ्ग्लिसमा डक्टर भनिन्छ, चिकित्सक भनेर नि भनिन्छ, तर नेपालीमा लेख्दा डाक्टर नै लेखिन्छ प्रायः जस्तो, कन्फ्युज नहुनु होला। गोपाल विल बी अ लिडर, गोपाल एक नेता बन्नेछ, एक नेता बन्नेछ, कहिलेको कुरा, भविष्यमा, अहिले त नेता छैन तर भविष्यमा बन्छ। अब यही कुरालाई तपाईँले यदि नेगेटिभ बनाउनु पर्यो भने विल नट बी अथवा वन्ट बी भनेर लेख्न सकिन्छ। विल र बीको बीचमा नट थपिदिनु भयो भने यो नेगेटिभ हुन्छ, जे हुनेछ भने छ, हुने छैन भन्ने हुन्छ। राम विल नट बी एन इन्जिनियर भन्नुभयो भने अथवा राम वन्ट बी एन इन्जिनियर भन्नुभयो भने राम एक इन्जिनियर हुने छैन भन्ने भयो। सीता विल नट बी अ डक्टर भन्यो भने सीता डक्टर हुने छैनन् भन्ने अर्थ हुने भयो। यहाँ हुनेछिन् भन्ने छ, विल बी अ डक्टर भन्दा हुनेछिन्, सीता विल नट बी अ डक्टर भन्दाखेरि हुने छैनन्। गोपाल विल बी अ लिडर, गोपाल एक नेता बन्नेछ। गोपाल विल नट बी अ लिडर, गोपाल नेता बन्ने छैन। अब यिनैलाई क्वेसन बनाउनु पर्यो भने क्वेसनको लागि विल सबैभन्दा सुरुमा जान्छ, मात्र विललाई सुरुमा लग्छौँ, बाँकी सेन्टेन्स जस्ताको तस्तै लेख्छौँ। विल प्लस सब्जेक्ट प्लस बी प्लस अब्जेक्ट, लास्टमा क्वेसन मार्क दिन चाहिँ नभुल्नु होला। अब क्वेसनहरू हेरौँ, विल राम बी एन इन्जिनियर, के राम इन्जिनियर हुनेछ, अरू केही पनि गरेका छैन हामीले, विललाई मात्रै सेन्टेन्सबाट विललाई मात्रै सेन्टेन्सको सुरुमा ल्याएको छौँ। विल राम बी एन इन्जिनियर, के राम इन्जिनियर हुनेछ। विल सीता बी अ डक्टर, के सीता डाक्टर हुनेछन्। विल गोपाल बी अ लिडर, के गोपाल नेता हुनेछ। यस्तो खालको भयो कि तपाईँले कसैलाई सोध्दै हुनुहुन्छ, नट स्योर, तपाईँ त्यति धेरै स्योर हुनुहुन्न, भविष्यको बारेमा तपाईँ आफै क्वेसन गर्दै हुनुहुन्छ भन्ने बुझ्नु पर्यो। त्यसै गरेर अर्को प्रयोग छ तेस्रो नम्बरमा विल बी को, नेछु, नेछ, नेछन, नेछौँ, यही नै भयो, तर यसको अर्थ अलिकति डिफ्रेन्ट हुन्छ। शब्दले भविष्यमा केही गरिरहेको हुनेछ, भविष्यमा केही काम गरिरहेको हुनेछ भनेर भन्नु पर्यो भने, सब्जेक्टले भविष्यमा केही गर्दै हुनेछ अथवा गरिरहेको हुनेछ भनेर यसरी बुझ्नु पर्यो। अब यसको फर्मुला चाहिँ ख्याल गर्नुहोस्, यहाँनिर सब्जेक्ट प्लस विल बी प्लस भी फो भनेको पक्कै पनि आइएनजीवाला फर्म आउँछ, प्लस अब्जेक्ट भनेको। अब यसको एक्जाम्पलहरू हेरौँ, यसले के भन्छ भन्दा, नर्मल्ली सब्जेक्टले भविष्यमा केही गर्दै गरेको हुनेछ, गरिरहेको हुनेछ, गरिरहेको भविष्यमा काम गरिरहेको हुनेछ, तर हामीले अहिले कुरा गरिरहेछौँ, भोलि बिहान 8 बजे म सुतिरहेको हुनेछु, यसरी भन्न सकिन्छ। यस्तो खालको इक्जाम्पलहरू भन्छ। राम विल बी सपोर्टिङ यु,
रामले तिमीलाई समर्थन गर्दै हुनेछ अथवा गरिरहेको हुनेछ भनेर भन्न सकिन्छ। भविष्यमा गरिरहेको काम जुन अहिले हामीले भन्दैछौँ यसरी बुझ्नु होला। सीता विल बी प्लेइङ फुटबल, सीता फुटबल खेल्दै हुनेछन् अथवा खेलिरहेकी हुनेछन्। गोपाल विल बी आस्किङ यु, गोपालले तिमीलाई सोध्दै हुनेछ अथवा सोधिरहेको हुनेछ। यिनीहरूबाट के कुरा बुझिन्छ भन्दा विल बी को पछाडि एउटा अब्जेक्ट मात्रै आउँदो रहेछ, त्यसले भविष्यमा बन्छ अथवा हुनेछ भन्ने भन्छ भने यसले चाहिँ गर्दै गरिरहेको हुनेछ, गर्दै हुनेछ भनेर भन्छ पछाडि भिफो आयो भने। यसलाई नेगेटिभ बनाउनु पर्यो भने मैले यहाँनिर बनाइदिएको छैन, राम विल नट बी सपोर्टिङ यु, रामले तिमीलाई समर्थन गर्दै गरिरहेको हुने छैन, गर्दै हुने छैन, यसरी भन्न सकिन्छ। विल र बी को बीचमा नट थपिदिनु भयो भने सेन्टेन्स नेगेटिभ हुन्छ। अरू केही नगरी विललाई चाहिँ यो राम अथवा सीता अथवा गोपालको ठिक अगाडि ल्याइदिनु भयो भने सेन्टेन्स क्वेसनमा बन्छ, तर लास्टमा क्वेसन मार्क दिन नभुल्नु होला। हामी जान्छौँ अर्को चौथो प्रयोगमा, विल बीकै हो, नेछ नेछु नेछन नेछौँ यही नै हुन्छ। तर यहाँनिर चाहिँ फरक के हुन्छ भन्दा सब्जेक्ट माथि भविष्यमा कुनै काम गरिएको हुनेछ। नर्मली हामीले इज एम आर वाज वेयर र विल बी को पछाडि भिफो भन्दा अर्को केही पनि पढेकै हुँदैनौँ। हामीले मैले अहिलेसम्म बनाएको भिडियोहरूमा पनि त्यो कुराहरू छैन, तर यहाँनिर चाहिँ हुन्छ सब्जेक्ट प्लस विल बी प्लस भी थ्री प्लस यहाँनिर बाई थपिन्छ अनि पछाडि अब्जेक्ट हुन्छ। कहिलेकाहीँ यो बाई र पछाडिको अब्जेक्ट नलेखिन पनि सकिन्छ, जस्तो मैले तपाईँलाई सुरुमा एउटा इक्जाम्पल दिएको थिएँ। अब यहाँको इक्जाम्पलहरूबाट हेर्छौँ हामी, राम विल बी सपोर्टेड बाई यु। अब यहाँनिर अहिलेसम्म जति पनि सेन्टेन्सहरू छन् सब्जेक्टले अब्जेक्ट माथि काम गरे हुन्थ्यो, होइन? राम विल बी सपोर्टिङ यु भन्दाखेरि रामले तिमीलाई सपोर्ट गरे हुन्थ्यो, यु भने अब्जेक्ट हो, अब्जेक्ट माथि काम गरे हुन्थ्यो, अब्जेक्टलाई काम गरे हुन्थ्यो। तर यहाँनिर राम माथि आफै काम भएको हुन्छ, यो प्यासिभ भोइसहरू बनाउँदाखेरि यसरी बनाइन्छ। नर्मली यसलाई तपाईँले बुझ्न कोसिस गर्नुपर्छ, राम विल बी सपोर्टेड भनेको राम समर्थन गरिएको हुनेछ बाई यु, तिमीद्वारा, है, राम तिमीद्वारा समर्थन गरिएको हुनेछ, यसरी भन्न सक्छौ यसलाई। अब अर्को, सीता फुटबल खेल्छिन् अथवा खेलिरहेकी हुनेछिन् भनेर भनिएको थियो अगाडि। अब फुटबलले सीतालाई खेल्छ भन्ने कुरा त भएन, हामीले के गर्यौँ भन्दा अगाडि जुन जस्तो खालको सेन्टेन्स बनाएको थियो त्यो फुटबललाई अगाडि ल्याइदिउँ। हामीले फुटबल विल बी प्लेड बाई सीता, फुटबल सीताद्वारा खेलिएको हुनेछ, यति ख्याल गर्नुहोला। विल बीको पछाडि यदि भित्री आयो भने त्यो चाहिँ सब्जेक्ट माथि काम भएको भनेर बुझिन्छ, अरू केही पनि हुँदैन। यही एउटा एक्सेप्सन जस्तो छ यो, यसलाई चाहिँ ख्याल गर्नुपर्छ। विल बीको पछाडि भित्री आउँदा बित्तिकै सब्जेक्ट माथि अब्जेक्टले काम गरेको भनेर बुझ्नुपर्छ। प्राय जस्तो न्युजहरू अथवा न्युज पेपरहरू लेख्दाखेरि यस्तै खालको सेन्टेन्सहरू हुन्छ, त्यही भएर हामीले न्युज च्यानल बुझ्दैनौँ खासमा। यसको कन्सेप्ट यदि भोइसको बारेमा थाहा छ भने, प्यासिभ भोइसको बारेमा थाहा छ भने नर्मल्ली तपाईँले यिनी कुराहरू मजाले बुझ्न सक्नुहुन्छ। गोपाल विल बी आस्क्ड बाई यु, गोपाल तिमीद्वारा सोधिएको हुनेछ। यहाँनिर के भनेको छ भन्दा गोपाल माथि प्रश्न गरिएको छ। भन्छन् नि कहिले कहीँ प्रधानमन्त्रीद्वारा यो ठाउँ भिजिट गरियो भनेर भन्छ, कहिले यो सम्बोधन गरियो न्युजहरू भन्दाखेरि यसरी भनिन्छ नि नेपालीमा। खासमा यही हो तरिका, होइन? गोपालले खासमा प्रधानमन्त्री त्यो ठाउँमा गयो भनेर जानुभयो भनेर भन्दै पनि हुन्थ्यो, तर यहाँनिर प्रधानमन्त्रीद्वारा भिजिट गरियो भनेर भनिन्छ। अलिकति प्यासिभमा भन्दाखेरि यो तरिकाले भनिन्छ, गोपाल विल बी आस्क्ड बाई यु। हुन त कुनै पनि सेन्टेन्समा प्यासिभ बनाउँदाखेरि यदि प्रेजेन्ट पास्ट फ्युचर जे भए पनि पछाडि भित्री नै हुन्छ, त्यसको कन्सेप्ट तपाईँलाई थाहा हुन्छ यदि प्यासिभ पढ्नु भएको छ भने। यहाँनिर थोरै कम्पेयर गरेर पनि हेरौँ, विल बी र विल बीमा एउटा विल बी प्लस भिफो हुँदा के हुन्छ, विल बी प्लस भित्री हुँदा के हुन्छ। अब विल बी प्लस भिफो हुँदाखेरि डाइरेक्ट अब्जेक्ट हुन्थ्यो भने विल बी प्लस भित्री हुँदा बाई प्लस अब्जेक्ट, बिचमा एउटा बाई चाहिँ आउने भयो। तर कहिलेकाहीँ बाई र अब्जेक्ट नै नहुँदाखेरि तपाईँहरू कन्फ्युज हुनुहुन्छ, विल बी प्लस भित्री आएको छ भने सब्जेक्ट माथि काम भइरहेछ यहाँ भनेर बुझिहाल्नु पर्यो, होइन? सब्जेक्टले अब्जेक्ट माथि काम गरे होइन कि सब्जेक्ट माथि काम भएको छ भनेर बुझ्नु पर्यो। एक्जाम्पल, पहिलो एक्जाम्पल, राम विल बी सपोर्टिङ यु भन्नु र राम विल बी सपोर्टेड बाई यु भन्नुमा के फरक छ? राम विल बी सपोर्टिङ यु, रामले तिमीलाई सपोर्ट अथवा समर्थन गरिरहेको हुनेछ भन्ने हुन्छ भने, राम विल बी सपोर्टेड बाई यु भन्दा राम तिमीद्वारा समर्थन भएको हुनेछ, तिमीद्वारा समर्थन गरिएको हुनेछ। भनेको त्यो यु भने तिमीले रामलाई समर्थन गरे भने हो, तर भन्ने तरिका अलि डिफ्रेन्ट हुन्छ। नेपालीमा पनि त्यही तरिकाले भन्नु पऱ्यो, इङ्ग्लिसमा जसरी लेखिन्छ। अर्को इक्जाम्पल छ, सीता विल बी प्लेइङ फुटबल, यो फुटबल खेल्ने काम चाहिँ सीताले गर्ने हो यहाँनिर। अब यहाँनिर फर्स्टमा सीता लेखेको छ, सीताले गर्ने हो, सीता सब्जेक्ट हो यहाँनिर, सीताले फुटबल खेल्ने काम गर्ने हो, सीता फुटबल खेलिरहेकी हुनेछन्। अब यहाँनिर अर्कोपट्टि फुटबल विल बी प्लेड बाई सीता, यहाँ अब सीता विल बी प्लेड बाई फुटबल भन्न त मिलेन,
होइन सीता फुटबलद्वारा खेलिएकी हुनेछिन् भनेर त भन्न मिल्दैन, तर फुटबल सीताद्वारा खेलिन त सक्छ। त्यही भएर यसको सब्जेक्ट र अब्जेक्ट चेन्ज गरेको छ। नर्मली त्यस्तै हुन्छ प्यासिभ बनाउँदाखेरि, त्यो यदि तपाईँलाई टेन्स पढ्नु भएको छ भने थाहा छ, तर पनि मैले जेन्युन तपाईँलाई यहाँबाट रिजन बुझाउनलाई कोसिस गरिरहेको छु। अर्को इक्जाम्पलमा जाउँ, गोपाल विल बी आस्किङ यु, गोपालले तिमीलाई सोधिरहेको हुनेछ, गोपालले तिमीलाई सोधिरहेको हुनेछ भविष्यमा। अब अर्कोपट्टि गोपाल विल बी आस्क्ड बाई यु, गोपाल तिमीद्वारा सोधिएको हुनेछ, भने यहाँ सोध्ने काम कसले गरेको छ, तिमीले गरेको छ, तिमीद्वारा सोधिएको हुनेछ गोपाल, भनेको सोध्ने काम चाहिँ तिमीले गोपाललाई सोधिरहेका हुनेछौ, तर हामीले भन्ने तरिका के भयो, विल बी आस्क्ड बाई यु, यो अलिकति फरक तरिकाले भनियो, यस्तोमा कन्फ्युज नहुनु होला। भनेको यसबाट विल बी इजेमआर वाजवेयर र विल बीको पछाडि यदि भित्री आएको छ भने त्यस्तो कन्डिसनमा सब्जेक्ट माथि काम भएको छ भनेर बुझ्नुपर्छ, जहाँसम्म धेरैजना यसमा कन्फ्युज हुनुहुन्छ पनि मलाई लाग्छ। यसलाई एकचोटि ख्याल गर्नु होला, यसलाई यदि तपाईँलाई नलेज छैन भने प्यासिभ भोइसको बारेमा राम्रोसँग बुझ्नुभयो भने तपाईँलाई यो कुरा बानी परिहाल्छ। त्यसै गरेर पाँचौँ प्रयोग छ विल ह्याभ, विल ह्याभ विल बी पढिसकेका छौँ, विल बी पढिसकेका छौँ, विल ह्याभ भनेको पनि नेछ नेछु नेछन् नेछौँ भन्ने हुन्छ, तर यहाँनिर सब्जेक्टले भविष्यमा केही गरिसकेको हुनेछ, काम पुरा गरिसकेको हुनेछ। यसको हुन्छ फर्मुला सब्जेक्ट प्लस विल ह्याभ प्लस भित्री प्लस अब्जेक्ट। यहाँनिर चाहिँ फेरि विल ह्याभ पछाडि भित्री आउँदाखेरि सब्जेक्ट माथि काम भएको भनेर भनिँदैन। एकचोटि यसलाई रिपिट गरेर पाँचवटा यसको जति पनि अर्थहरू छन् त्यसलाई चाहिँ एकदमै राम्रोसँग बुझ्ने कोसिस गर्नुहोला। राम विल ह्याभ सपोर्टेड यु, पहिलो इक्जाम्पल छ, रामले तिमीलाई समर्थन गरेको अथवा गरिसकेको हुनेछ, भविष्यको कुनै एउटा समयमा रामले तिमीलाई समर्थन गरिसकेको हुनेछ, भनेको समर्थन गर्ने काम जुन हो त्यो सकाइसकेको हुनेछ भन्ने अर्थ हुने भयो। अघि जस्तो गरिरहेको हुनेछ विल बी सपोर्टिङ यु भन्दाखेरि गरिरहेको हुनेछ भन्ने हुन्थ्यो, विल बी सपोर्टेड यु भन्दाखेरि राम तिमीद्वारा सपोर्ट भएको हुनेछ भन्ने हुन्थ्यो, भने रामले तिमीलाई समर्थन गरिसकेको हुनेछ, भविष्यको कुनै एउटा समयमा, फ्युचरको कुनै एउटा समयमा सपोर्ट गरिसकेको हुनेछ। सीता विल ह्याभ प्लेड फुटबल, सीताले फुटबल खेलेको अथवा खेलिसकेकी हुनेछिन्, भविष्यको कुनै एउटा समयमा खेलिसकेकी हुनेछिन्, फुटबल खेल्ने काम जुन छ त्यो सकाइसकेकी हुनेछिन् भनेर बुझिन्छ। गोपाल विल ह्याभ आस्क्ड यु, गोपालले तिमीलाई सोधेको अथवा सोधिसकेको हुनेछ, गोपाललाई सोधे होइन कि गोपालले सोधेको, कसलाई, तिमीलाई सोधेको हो। त्यसै गरेर अर्को छ विल ह्याभ टु, यिनीहरूलाई सबलाई एकचोटि कापीमा लेख्नु होला, यतिकै आउँदैन, यदि तपाईँको लेभल अलिक कमजोर हुनुहुन्छ भने विल ह्याभ टु भनेको पर्नेछ, पर्नेछ भविष्यमा गर्नुपर्छ, गर्नुपर्नेछ भनेर भन्दा, ह्याभ टु भनेको पर्छ भन्ने हुन्थ्यो, विल ह्याभ टु भन्दा भविष्यमा पर्नेछ। विल देख्दा बित्तिकै त एउटा त सबै भविष्यको भन्ने बुझिन्छ नै, सब्जेक्टले भविष्यमा केही काम गर्नुपर्नेछ, यस्तो हुने भयो। सब्जेक्ट प्लस विल ह्याभ टु प्लस भिवान प्लस अब्जेक्ट, यहाँनिर चाहिँ भिवान नै आउने भयो। अब इक्जाम्पल हेरौँ, राम विल ह्याभ टु सपोर्ट यु, रामले तिमीलाई समर्थन गर्नुपर्नेछ, भविष्यमा भोलि बिहान रामले तिमीलाई समर्थन गर्नुपर्नेछ भन्दा यही सेन्टेन्समा टुमरो थपिदियो भने त भइहाल्यो, राम विल ह्याभ टु सपोर्ट यु, रामले तिमीलाई समर्थन गर्नुपर्नेछ, सपोर्ट गर्नुपर्नेछ, यसरी हुने भयो। सीता विल ह्याभ टु प्ले फुटबल, सीताले फुटबल खेल्नुपर्नेछ, सीतालाई पर्छ तर कहिले, भोलि, आज होइन भोलि, पर्छ भने होइन कि पर्नेछ, फरक छुट्याउन कोसिस गर्नुहोला, नेपालीमै कन्फ्युज भइन्छ धेरै जस्तो। गोपाल विल ह्याभ टु आस्क यु, गोपालले तिमीलाई सोध्नु पर्नेछ, भविष्यमा सोध्नु पर्नेछ भने हो, आज सोध्नु पर्छ भने होइन, भोलिको दिनमा गोपालले तिमीलाई सोध्नु पर्नेछ भने हो। म लाग्छु लास्ट मिनिङमा, अलिकति लास्टमा तपाईँलाई अरू एक्स्ट्रा टिप्सहरू पनि दिन्छु जसबाट बुझ्न पनि अलिकति सजिलो हुने तरिकाले। नम्बर सेभेनमा छ विल ह्याभ बिन, विल ह्याभ बिन, नेछ नेछु नेछन् नेछौ। यदि तपाईँलाई पर्फेक्ट कन्टिन्युस टेन्सको बारेमा, फ्युचर पर्फेक्ट कन्टिन्युस टेन्सको बारेमा थाहा छ भने यो सेन्टेन्स ठ्याक्कै त्यस्तै भन्छ, सब्जेक्टले भविष्यमा गर्दै आइरहेको हुनेछ अथवा भविष्यको, अब यहाँनिर गर्दै आइरहेको हुनेछ, भविष्यमा गर्दै आइरहेको हुनेछ, धेरैजना यहाँनिर कन्फ्युज हुनुहुन्छ नेपालीमै, भनेको सब्जेक्टले भविष्यको कुनै एउटा पोइन्टदेखि काम गरेर कन्टिन्यू गरिरहेको हुनेछ, भनेको कुनै एउटा पोइन्टबाट सुरुवात गरेर, सब्जेक्टले भविष्यको एउटा कुनै पोइन्टबाट काम गर्दै आइरहेको अथवा गइरहेको हुनेछ त्यो समयबाट पछाडि, यसरी पनि भन्न सकिन्छ। तपाईँले कसरी बुझ्नुहुन्छ, यसको फर्मुला हेरौँ, सब्जेक्ट प्लस विल ह्याभ बिन प्लस भिफो त हुन्छ नि यहाँनिर, प्लस अब्जेक्ट। एक्जाम्पलमा जान्छु म, अब राम विल ह्याभ बिन सपोर्टिङ यु, राम विल ह्याभ बिन सपोर्टिङ यु, अब यसमा के छ भन्दा
रामले कुनै एउटा भविष्यको एउटा कुनै पोइन्टबाट सपोर्ट गर्दै आइरहेको अथवा गइरहेको हुनेछ भनेको भविष्यको कुनै एउटा पोइन्टबाट मैले धेरैजना विद्यार्थीहरूलाई हेर्छु कसैले आइरहेको भन्नुहुन्छ कसैले गइरहेको भन्नुहुन्छ नभोलि भविष्यको कुनै एउटा पोइन्टबाट अर्को पोइन्टसम्म काम लगातार भइरहेको तर पुरा नभएको भन्ने बुझिन्छ यसको अर्थ भविष्यको भोलि बिहान 7 बजेबाट रामले तिमीलाई समर्थन गर्दै आइरहेको हुनेछ अथवा गरिरहेको हुनेछ कसरी तपाईँले भन्नुहुन्छ गरिरहेको भन्नु र गर्दै आइरहेको भन्नुमा चाहिँ फरक छ गरिरहेको भने काम गरिरहेको मुभमेन्टलाई मात्र भन्छौँ हामीले भने गर्दै आइरहेको भने कुन समयदेखि अर्को एउटा समयसम्म गर्दै गइरहेको हुनेछ त्यो काम कन्टिन्यू भइरह हुन्छ तर त्यसको कुन समयदेखि चाहिँ भन्ने कुरा चाहिँ भन्या हुन्छ कुनै एउटा समयदेखि अर्को समयसम्म निरन्तर काम भइराख्नु रामले तिमीलाई समर्थन गर्दै आइरहेको हुनेछ यसको अर्थ हुन्छ सीता विल ह्याभ बिन प्लेइङ फुटबल सीता फुटबल खेल्दै आइरहेकी हुनेछन् तर कहिले त फ्युचरमा है खेल्दै आइरहेकी छिन् होइन कि हुनेछन् भविष्यमा है सीता फुटबल खेल्दै आइरहेकी हुनेछन् अथवा गइरहेकी हुनेछन् यदि तपाईँलाई पर्फेक्ट कन्टिन्युस टेन्सको बारेमा राम्रोसँग नलेज छैन भने यो कुरा बुझ्नु नै हुन्न अझ तपाईँले पर्फेक्ट कन्टिन्युस नै फ्युचर मात्रै नभएर पर्फेक्ट कन्टिन्युस सबैको तपाईँलाई नलेज छ भने चाहिँ यो बुझ्न एकदमै सजिलो हुन्छ यो कुन तरिकाले लेखिरहेका छ भनेर सीता विल ह्याभ बिन प्लेइङ फुटबल सीता फुटबल खेल्दै आइरहेकी हुनेछन् गोपाल विल ह्याभ बिन आस्किङ यु गोपालले तिमीलाई सोध्दै आइरहेको हुनेछ यसमा के छ गोपालले एउटा फ्युचरको एउटा पोइन्टबाट तिमीसँग सल्लाह लिँदै आइरहेको हुनेछ अथवा गरिरहेको हुनेछ त्यो समयमा सल्लाह लिने काम चाहिँ गरेर सुरु गरेर गरिरहेको हुनेछ सुरु भइसके पछाडि कन्टिन्यू गरिरहेको हुन्छ नर्मली यस्तोमा चाहिँ पछाडि फ्रमको प्रयोग गरिन्छ अथवा फरको प्रयोग गरेर टाइम लेख्ने गरिन्छ यहाँनिर मैले त्यो लेखेको छैन यसलाई बुझ्न कोसिस गर्नु होला नभए तपाईँले पर्फेक्ट कन्टिन्युस टेन्सको फ्युचर पर्फेक्ट कन्टिन्युस टेन्सको बारेमा बुझ्नु होला म लिङ्क तपाईँलाई भिडियोको डिस्क्रिप्सनमा दिन्छु त्यहाँबाट पनि हेर्न सक्नुहुन्छ यसै गरेर सबै सेन्टेन्सहरूलाई हामीले नेगेटिभ बनाउँदा पनि बनाएनौँ र बनाउन सम्भव पनि थिएन भिडियो लामो बन्थ्यो अब यहाँनिर तपाईँले एउटा कुरा ख्याल गर्नुभयो भने हुन्छ यदि विल सेन्टेन्समा छ भने विलको पछाडि विल बी विल ह्याभ टु विल ह्याभ बिन जे पनि आउँछ विलको पछाडि नट थप्नुभयो भने त्यो सेन्टेन्स नेगेटिभ बन्छ सजिलरी यदि विल छ भने विल नट अथवा वोन्ट भनेर लेखिन्छ विल बी छ भने विल नट बी अथवा वोन्ट बी भनेर लेखिन्छ विल ह्याभ छ भने विल नट ह्याभ अथवा वोन्ट ह्याभ भनेर लेखिन्छ विल ह्याभ टु छ भने will not have to अथवा won't have to भनेर लेखिन्छ will have been छ भने will not have been won't have been यसरी लेखिन्छ हेर्नुहोस् है कसैमा पनि केही चेन्ज भएको छैन will have to यिनीहरू पछाडि जे पनि छन् have to have been have be जे पनि छ will र त्यसको बिचमा जस्ट विलको पछाडि नट थपिदिनु भयो सेन्टेन्स नेगेटिभ बन्छ यो बनाएर हेर्नु होला मैले बनाएको सेन्टेन्सहरूलाई नेगेटिभ बनाएर र क्वेसन बनाउँदा पनि क्वेसन पनि बनाएनौँ हामीले क्वेसन बनाउँदा सेन्टेन्समा विल छ भने सेन्टेन्समा केही परिवर्तन नगरी विललाई सब्जेक्टको ठिक अगाडि राख्दा सेन्टेन्स क्वेसनमा परिवर्तन हुन्छ भनेको यहाँनिर यो विल ह्याभ टु विल ह्याभ बिन विल ह्याभ विल बी जे पनि भए पनि हामीले केही अरूसँग हाम्रो सरोकार भएन हामीले जस्ट विललाई मात्रै सेन्टेन्सको अगाडि ल्याइदिन्छौँ एउटा इक्जाम्पल हेर्नुहोस् सीता विल ह्याभ टु प्ले फुटबल अगाडिकै इक्जाम्पल हो सीताले फुटबल खेल्नु पर्नेछ भविष्यमा भने यसैलाई हामीले केही पनि गर्दैनौँ विललाई सीताको अगाडि ल्याइदिन्छौँ बाँकी जस्ताको तस्तै लेख्छौँ विल सीता ह्याभ टु प्ले फुटबल यो के हुने भयो यो क्वेसन हुने भयो के सीताले फुटबल खेल्नु पर्नेछ यस्तो खालको यसले अर्थ दिने भयो यो सबै कुराहरूलाई एउटा व्यवस्थित तरिकाबाट व्यवहारमा उतारेर इङ्ग्लिस सिक्नको लागि तपाईँले हाम्रो मोबाइल एप आफ्नो फोनमा डाउनलोड गर्न सक्नुहुन्छ जसमा तपाईँलाई कम्प्लिट गाइडसहित हाम्रो इङ्ग्लिस हबद्वारा भोकाबुलरी ग्रामरको लागि 120 भन्दा धेरै भिडियोहरू तयार गरिएको छ साथमा 3 महिनासम्म भिडियो कलबाट स्पिकिङ प्र्याक्टिस क्लास पनि अनिवार्य रहेको छ हाम्रो मोबाइल एप सम्बन्धी कुनै जानकारी लिनु परेमा 9860279942 सम्पर्क पनि गर्न सक्नुहुन्छ यो नम्बरमा भाइबर अथवा वाट्सएपबाट पनि कल गर्न सकिन्छ स्क्रिनमा देखाइएको भिडियो लिङ्कहरूमा क्लिक गरेर थप जानकारी लिन सक्नुहुनेछ अन्त्यमा हाम्रो भिडियो राम्रो लागेमा भिडियोलाई लाइक सेयर र हाम्रो युट्युब च्यानल सब्सक्राइब गर्न नभुल्नुहोला हामी अर्को नयाँ भिडियो लेसनमा फेरि भेट हुनेछौँ धन्यवाद।